इन्जाइम युज गर्ने के हो त अल्कालाइन फोस्फेटेज र यसले के डिटेक्ट गर्छ त एन्टिबडी यति कुरा याद गर्ने एनदर वान इज डायग्नोस्टिक टेस्ट डायग्नोस्टिक टेस्ट भनौँ के लगाउने वेस्टर्न ब्लड र यसले के हेर्छ त एन्टिजिन इन्जाइम युज्ड इन एलाइजा इज अल्कालाइन फोस्फेटेज र हाइएस्ट रिस्क केमा हुन्छ डाउन सिन्ड्रोम हेमोफिलिया नाइट ब्लाइन्डनेस अल आन्सर इज हेमोफिलिया हेमोफिलिया भनेको रगत नजम्ने क्लटिङ डिसअर्डरहरू मैले फर्स्ट क्लासमा पढाएको छु फर्स्ट क्लासमा which among the following medical professional have highest risk of transmission of HIV transmission of HIV को highest risk के हो त केमा हुन्छ त सर्जन हेर्नु है सर्जन मेरो साथीले एकजना साथीले एड्स वाला पेशेन्टले चाहिँ सकेसम्म एड्स वाला पेशेन्ट भन्ने बित्तिकै सब डाक्टर भाग्छ कि ऊ त एड्स छ भनेपछि त्यसको तानमा अब इन्टर्नसिपमा त बच्चा हुँदा त अब यो सिरिन्ज पनि हाल्न डर लाग्छ एकजना साथीलाई त एक एड्स पोजिटिभ छ भन्ने थाहा भएन छ म आइओएममा हुँदा इन्टर्नसिपमा उसले प्रिक गर्दाखेरि सुई घोच्दाखेरि त्यो सुईले आफूतिर नि घोचेछ कि आफ्नोमा पनि रगत कन्टामिनेसन भएछ ब्लड कन्टामिनेसन अब उसलाई एड्स लाग्छ वा केही प्रोटोकल छ बचाउने त्यो छ भने गो एन्ड सर्च इट्स योर होमवर्क फेरि सर यही भनिदिनु भन्ने होइन भनिदिनु भयो भने 1 नम्बर कल्छी स्टुडेन्ट हजुर यो स्क्रिनसट गर्नु त स्क्रिनसट गर्नु हजुर के को स्पेशलिस्ट हुनुहुन्छ नाउ आई एम डुइङ इन एमडी इन इन्टर्नल मेडिसिन अब यो पछि चाहिँ बल्ल थाहा हुन्छ न्युरोलोजिस्ट बन्ने कार्डियोलोजिस्ट बन्ने यो पछि डीएम मा सुरु हुने लर्ड्स अफ वे टु गो यति धेरै पढ्न छ नाम निकाल्ने एउटा पार्ट हो त्यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो तर एकदम धेरै छ ओके यो क्लियर गरिदिए है मैले ओके ट्रिटमेन्टको लागि हेर्नु त ट्रिटमेन्टको लागि नेपालको गाइडलाइनले के भन्छ त नेपालको गाइडलाइनले बल्ल सुरु गरे हो मैले हजुरको एमडी कहिले सकिन्छ जम्मा 6 महिना 7 महिना भयो मैले एमडी सुरु गरे भर्खर नेमको एकजना टिचर हुनुहुन्थ्यो नेमलाई इस्टाब्लिश गर्न एकदमै हेल्प गर्ने टिचर एकदमै तर रेनल फेलियर भएर किडनी ड्यामेज भएर अहिले उहाँको डेथ भयो हामीसँग हुनुहुन्न र म यसमै हम्बल रिक्वेस्ट सरको नाममा सरको स्मृतिमा मैले सरको नाम याद गर्न लगाउँदैछु याद गर्ने हेर्नु त एलएन भनेर याद गर्यो भने एलएन भनेर याद गर्यो भने सरको नाम एलन मुख्या थियो इंग्लिश बुक पनि छ एलन को एबाट एजेटी हेर्नु है एबाट एजेटी को फुल फर्म कसैले भन्न सक्नुहुन्छ एजेटी भनेको जीरो वुडिन यसको फुल फर्म भन्नुभयो भने म चकलेट दिन्छु हजुरलाई पछि नेममा फिजिकल क्लासमा आयो भने एजेटी को फुल फर्म के हो ओके एजेटी भनेको एजिडो थाइमिडिन एजिडोथाइमिडिन याद गर्ने है त एजिडोथाइमिडिन याद गर्न पर्यो नि यो हेर्नु है त एलन को एलेबाट नेपालमा युज हुने हो के यो यति जान यो कम्बिनेसन युज गर्छ एलन को एलएबाट लामिबुडिन एनबाट नेबिरापिन एनबाट के रहेछ त नेबिरापिन एलन भने सम्झो भने एलन को एबाट एजेटी एलएबाट लामिबुडिन एनबाट नेबिरापिन एजेटी एजिडोथाइमिडिन तो के हो त जीरो बुडिन एलएबाट लामिबुडिन एनबाट नेबिरापिन यो सम्झिनु भयो भने अर्को ट्रिक हेर्नु त हजुरलाई हुन्छ त फ्लोइङ इज एन्टी रेट्रोभाइरल ड्रग और एड्स मा युज हुने ड्रग को नाम के हो दुईटा कुरा खोज्नु कि त ड्रगमा भिर हुन्छ कि त ड्रगमा भुडी हुन्छ ठुलो भएको भुडी भएको भिरहरू केमा राख्दिने त एड्स मा युज हुने मेडिकेसन भुडी भिर जस्तै सेक्विनाभिर पछि मैले टेनोफोभिर इज द मेडिकेसन युज्ड इन भनेर सोधे के लगाउनु
टेनोफोबिर इज द मेडिकेसन युज्ड इन, के छ यहाँ भिर छ कि छैन? टेनोफोबिर इज द मेडिकेसन युज्ड इन एड्स। सो भिर छ, जहाँ भिर छ, जहाँ बुढी छ, त्यो के हो त? एड्स। अर्को इन्डिनाभिर, इन्डिनाभिर इज द मेडिकेसन युज्ड इन, इन्डिनाभिर इज द मेडिकेसन युज्ड इन, यहाँ पनि त भिर छ नि, जहाँ भिर छ, जहाँ बुढी छ, त्यो एन्टी रेट्रोभाइरल। तर कमनली युज हुने नेपालमा यो तीनवटा मेडिकेसन याद गर्नु, तीनवटा मेडिकेसन, एबाट एजिडोथाइमिडिन, एबाट एजिडोथाइमिडिन, एलएबाट लामिभुडिन, एनबाट नेबिरापिन, एबाट एजेटी, एजेटी फुल फर्म एजिडोथाइमिडिन, अर्को नाम जिडोभुडिन, एलएबाट लामिभुडिन, एनबाट नेबिरापिन। यो मध्ये कुन चाहिँ हेपाटाइटिसमा पनि युज हुन्छ? क्यान यु टेल मी व्हिच मेडिकेसन अल्सो युज्ड इन हेपाटाइटिस? लामिभुडिन, हेर्नु है त, लामिभुडिन अल्सो युज्ड इन हेपाटाइटिस बी, यो सोध्छ है त, युज्ड इन हेपाटाइटिस बी। हेपाटाइटिस बी मा एउटा लामिभुडिन युज हुन्छ भने अर्को कुन मेडिकेसन युज हुन्छ मलाई भन्न सक्नुहुन्छ? हेपाटाइटिस बी मा एउटा लामिभुडिन युज हुन्छ भने अर्को के हो त? लामिभुडिन युज हुन्छ भने अर्को के हो त? इन्टरफेरन। हेर्नु है त, इन्टरफेरन, इन्टरफेरन गामा, इन्टरफेरन अल्फा कि गामा? अल्फा इन्टरफेरन है त, अल्फा इन्टरफेरन, लामिभुडिन, इन्टरफेरन, यो हेपाटाइटिस बी, हेपाटाइटिस बी। यति कुरा याद गर्ने। यो ट्रिटमेन्ट यति कुरा जान्नु। नेपालमा कमनली युज हुने एलएन भने सम्झिनु, यसको फुल फर्म सम्झिनु। सो यदि छुट्याउन मन छ भने बुढी र भिर खोज्नु, जहाँ छ त्यो एड्समा युज हुने मेडिकेसन हो। हेपाटाइटिस बी मा के युज हुन्छ त? लामिभुडिन एन्ड अल्फा इन्टरफेरन, लामिभुडिन एन्ड अल्फा इन्टरफेरन, लामिभुडिन अल्फा इन्टरफेरन। इज दैट क्लियर? इट्स अल अबाउट द ट्रिटमेन्ट अफ एड्स। यसलाई स्क्रिनशट गर्नु क्विक एभ्रीवन, स्क्रिनशट गर्नु त। फास्ट। ओके, यहाँ हेर्नु न, आई हेभ टेकन दिस फोटोग्राफ फ्रम टिचिङ हस्पिटल। यहाँबाट हेर्नु त, यो उसबाट पनि थाहा पाउनुहुन्छ नि, बेडबाट खैलाको बेड छ नि त, ए नपत्यायो नेपालै हो भन्ने कन्फर्म हुन्छ। तर पेसेन्ट लुक्स लाइक अफ्रिकन है, अफ्रिकन भन्दा पनि यो एड्सले गर्दा कालो भएको छ। अब एड्सले गर्दा, डिजिज कन्डिसनले गर्दा स्किन पिगमेन्टेड हुन्छ। छुट्टै स्टोरी छ। भगवानलाई मान्नुहुन्छ? भगवानलाई मान्नुहुन्छ कि मान्नुहुन्न? गाह्रो पर्यो भने ओ माई गड अथवा केही भगवानको नाम लिनुहुन्छ। ओके, आई डोन्ट नो अबाउट यु, तर म चाहिँ मान्छु। भगवान छ कि छैन इट डजन्ट म्याटर, तर यसले चाहिँ मलाई ट्रस्ट, कन्फिडेन्स दिन्छ। बाटोमा एक्लै हिँड्दैछु, मलाई डर लागिरहेछ, भगवानलाई सम्झिन्छु, म नडराइकन हिँड्न सक्छु। एक्जाम आउँदैछ, भगवानलाई टीका लगाउँछु, तर एक्जाममा जाँदाखेरि यसले मलाई पोजिटिभ भाइब्स दिन्छ। आई एम नट स्योर अबाउट यु। म आइओएम को प्रेसिडेन्ट हुँदा मैले यो पेसेन्टलाई ट्रिट गर्न हेल्प गरेको थिएँ। पशुपतिमा जाँदा बोकेर लिएर आएँ, तर फाइनल्ली चाहिँ पेसेन्टको डेथ भयो। भनेपछि सकेसम्म हेल्प गर्ने ट्राई गर्ने। तर मेरो लाइफमा यस्तो इन्सिडेन्ट छ नि, मेरो लाइफमा जुन जुन राम्रो कुरा भएको छ नि, त्यो तिथि रहेछ कि। जस्तै मेरो धरानमा नाम निस्को, बीपीकेएसएस धरानमा, पछि थाहा पाएँ कि त्यो धरानमा नाम निस्केको डेट मेरो हजुरबाको तिथिको टाइम रहेछ, श्राद्धको दिन। इभन आई वाज सेलेक्टेड फर डेनमार्क। डेनमार्कमा वुमेन डेलिभरी कन्फरेन्सको लागि सेलेक्ट गरेँ। भिजा लाग्नको लागि जम्मा 2 दिन थियो, भिजा लागेन। त्यही पनि अप्लाई गरेँ। फाइनल्ली भिजाको लागि वेटिङमा थिएँ, तर लगभग कन्फर्ममा अब सबै भयो। स्पोन्सर थियो, पुरै फ्री थियो, जस्ट भिजाले अड्केको थिएँ। भिजा 1 दिनमा भिजा इन्टरभ्यू लिएर अप्लाई गरेँ, इन्टरभ्यू लिएर भिजा लाग्नु इम्पोसिबल थियो। गएँ, जति ट्राई गर्दा नि भएन। 81 मैले ड्युटीमा थिएँ, फ्रस्ट्रेटेड थिएँ, सेलेक्ट नभएर इन्टर्न गर्दै थिएँ, सुचरिङ सिलाउँदै थिएँ। त्यति बेला फोन आयो डेनिस एम्बेसीबाट, आर यु स्पिकिङ डाक्टर मिलन भन्दै थियो। एस म्याम भने, क्यान आई टेक योर इन्टरभ्यू भनौँ।
फोनबाट के फोनबाट इन्टरभ्यू दिएँ फर्स्ट टाइम होला अनि 1 आवर वेट गरायो विल डिसाइड इट लेटर भनेको थियो पछि 1 आवर पछि फेरि फोन आयो अनि फोनमा भन्दै थियो कन्ग्रेचुलेसन डाक्टर मिलन यु आर सिलेक्टेड फर डेनमार्क भिजिट यु आर गोइङ टु डेनमार्क भनेको पछि अचम्म भयो कि फोनबाट इन्टरभ्यू लिएर मेरो भिजा सिलेक्ट भएको छ एक्सेप्ट भइरहेको छ पछि थाहा पाएँ कि त्यो पनि मेरो हजुरबाको श्राद्धको तिथिको टाइम रहेछ इभन आइओएममा नाम आइओएम टप गरेँ त्यो आइओएममा नाम निस्किनु पनि मेरो हजुरबाको तिथिको डेट थियो आई डोन्ट नो हजुरले के गर्नुहुन्छ म चाहिँ हजुरबा र मेरो प्यारेन्ट्सलाई सोचे भने मैले जे पनि गर्न सक्छु जस्तो लाग्छ एनिथिङ एउटा काम गर्नु आफ्नो प्यारेन्ट्सको फोटो साइडमा राख्ने गर्नु प्रत्येकचोटि फोटोलाई हेर्नु अरूको लागि डाक्टर बन्नु छैन कि त्यो दुईटा पर्सनको लागि जस्ट दुईटा हेर्नु यो साथी फ्रेन्डसिप रिलेटिभ्स all will be jealous with you राम्रो सोच्न सक्दैन इट्स भेरी हार्ड ओके यहाँ हेर्नु न यो पेसेन्ट भनेको एड्स पेसेन्ट हो सिभियर वेट लस छ क्याकेक्सिक छ यो पेसेन्ट पनि एड्स पेसेन्ट हो तर प्रोपर केयर र सपोर्ट गर्यो भने यतिसम्म स्ट्रङ हुन्छ वेट लस भएको छैन नि त फेरि यसरी सपोर्ट र यसरी केयर गर्ने भनेको होइन नि फेरि यो त किसबाट सर्दैन भनेको पेसेन्टको वरिपरि बस्दैमा केही हुँदैन लो क्या प्रिभेन्सन इज बेटर देन क्योर स्पेशली व्हेन समथिङ हैज नो क्योर prevention is better than cure especially something has no cure condoms are cheaper than AIDS mind it दिमागमा छिराइ राख्नु ओके लेट्स स्टार्ट हेपाटाइटिस को अलिकति इम्पोर्टेन्ट पोइन्टहरु भनिदिन्छु म मेरो स्लाइडमा छैन मैले पढाउने गरेको छैन हेपाटाइटिस ओके इन केस अफ हेपाटाइटिस हेर्नु है त इन केस अफ हेपाटाइटिस व्हाट इज द हेपाटाइटिस हेपाटाइटिस इज द इन्फ्लामेसन अफ द हेपाटोसाइट or liver inflammation of hepatocyte hepatitis is the inflammation of hepatitis ke raisa inflammation of liver hepatitis is the inflammation of liver now tell me inflammation garaune kele garaउँछ that is infection mainly के हो त भाइरसले गर्दा इन्फेक्सन भयो भने त्यसलाई भाइरल हेपाटाइटिस भन्छ यदि अल्कोहलले गर्दा इन्फ्लामेसन भएको छ भने हेर्नु है अल्कोहल इन्फ्लामेसन गराउने हो नि त इन्फ्लामेसन कीटाणुले मात्रै गराउँदैन इन्फ्लामेसन अल्कोहलले पनि गराउँछ अल्कोहलले गरायो भने द्याट इज अल्कोहलिक हेपाटाइटिस हेर्नु त अल्कोहलले गर्दा भएको छ भने यसलाई के भन्नुहुन्छ अल्कोहलिक हेपाटाइटिस सुरुमा अल्कोहलिक हेपाटाइटिस गराउँछ सुरुमा चाहिँ लिभर ठुलो बनाउँछ पछि गएर बिस्तारै अल्कोहलले गर्दा अल्कोहलिक हेपाटाइटिस हैन कि लिभर सिरोसिस गराउँछ कम्प्लिटली लिभर चाहिँ ड्यामेज भइदिन्छ पहिला लिभर ठुलो बनिदिन्छ अल्कोहलिक हेपाटाइटिस हुँदासम्म अब सिरोसिस भइसकेपछि लिभर एकदमै सानो भइदिन्छ भनेपछि यहाँ हेर्नु अब भाइरल हेपाटाइटिस अब जानु त भाइरल हेपाटाइटिसमा के होला त भाइरल हेपाटाइटिसको टाइप हो भने यो हेपाटाइटिस ए हेपाटाइटिस बी हेपाटाइटिस सी हेपाटाइटिस डी हेपाटाइटिस ई हेपाटाइटिस को टाइप हो हेपाटाइटिस जी पनि छ तर हेपाटाइटिस जी मैले यहाँ लेखाइन फर्स्ट वान इज हेपाटाइटिस ए हेर्नु है इम्पोर्टेन्ट पोइन्ट हेपाटाइटिस ए याद गर्नु हेपाटाइटिस ए र ई चाहिँ फेको ओरल रुटबाट सर्छ है त फेको ओरल दिशाबाट सर्छ हेपाटाइटिस ए र ई तर बी सी डी चाहिँ ब्लडबाट सर्छ ब्लडबाट हेपाटाइटिस बी सी डी चाहिँ केबाट सर्छ त ब्लडबाट फर्स्ट लेट्स स्टार्ट हेपाटाइटिस ए है त हेपाटाइटिस ए को फर्स्ट पोइन्ट हेर्नु त हेपाटाइटिस ए को फर्स्ट पोइन्ट हेपाटाइटिस ए गराउने भाइरसको नाम के हो मलाई भन्नु हेपाटाइटिस ए इज कज बाइ हेपाटाइटिस ए इज कज बाइ पिकोर्ना भाइरस हेर्नु है हेपाटाइटिस ए इज कज बाइ पिकोर्ना भाइरस नाउ टेल मी हेपाटाइटिस ए इज ट्रान्समिटेड बाइ कुन रुट हो मैले माथि ए र ई कसरी सर्ने भनेको थिएँ हेपाटाइटिस ए पिकोर्ना भाइरस इज आरएनए भाइरस है त पिकोर्ना भाइरस इज आरएनए भाइरस कसरी सर्ने त
कसरी सर्छ कसरी त हेपाटाइटिस ए इज ट्रान्समिटेड बाई फेको ओरल रुट हेर्नु है फेको ओरल रुट क्लिनिकल फिचर सबैको एउटै हुन्छ मैले त यसैमा छुट्टा छुट्टै पढाउँदिन अर्को हेपाटाइटिस बी हेर्नु है त मोस्ट कमन यो हेपाटाइटिस ए लाई के भन्छ त हेपाटाइटिस ए अल्सो कल यो चाहिँ मोस्ट कमन हेपाटाइटिस इज हेपाटाइटिस ए है त मोस्ट कमन इज हेपाटाइटिस ए हेपाटाइटिस ए चाहिँ के हुन्छ एकदम भेरी लो हुन्छ मोर्टालिटी रेट मर्ने रेट चाहिँ एकदम कमलाई मार्छ मोर्टालिटी रेट इज भेरी लो हेर्नु है मोर्टालिटी रेट इज भेरी लो मोर्टालिटी रेट के हुन्छ भेरी लो अनदर वान इज हेपाटाइटिस बी हेपाटाइटिस बी मा हेर्नु त हेपाटाइटिस बी गराउने भाइरसको नाम के हो कसैले भन्न सक्छ हेपाटाइटिस बी भाइरस पनि भन्छ अथवा हेपाडना भाइरस डीएनए लास्टमा डीएनए भन्छ कि भन्दैन हेपाडना भाइरस और हेपाटाइटिस बी भाइरसमा जेनेटिक मटेरियल के हुन्छ क्यान यु टेल मी आरएनए कि डीएनए हेपाडना भाइरसमा जेनेटिक मटेरियल आरएनए हुन्छ कि डीएनए मलाई च्याटमा रिप्लाई गर्नु त दिस वान इज डीएनए भाइरस यो कसरी सर्छ त सर्ने तरिका कसरी सर्छ दैट इज आइदर बाई सेक्सुअल रूट आइदर बाई इट इज ट्रान्समिटेड बाई अर्को के हो त प्यारेन्ट्रल भनेको ब्लडबाट है त प्यारेन्ट्रल रूट भनेको ब्लडबाट हेपाटाइटिस बी हेर्नु है हेपाटाइटिस बी फर बीडी डीएनए बी फर ब्लड हेपाटाइटिस बी भाइरस इज डीएनए भाइरस हेपाटना भाइरस डीएनए भाइरस कसरी सर्छ ब्लडबाट अर्को रुट के हो त सेक्सुअल र यसको के हुन्छ त मोर्टालिटी रेट इज लो ठिकै हुन्छ सबभन्दा मोर्टालिटी रेट भेरी लो भनेको हेपाटाइटिस ए है त हेपाटाइटिस बी इज अलवेज रिलेटेड टु हेपाटोसेलुलर कार्सिनोमा और लिवर सिरोसिस कलेजो खराब बनाउँछ यसले पनि रिलेटेड टु हेपाटोसेलुलर कार्सिनोमा एन्ड लिवर सिरोसिस अब हेपाटाइटिस बी र सी एउटै हो यदि जान्नु भएन भने सी बी को क्यारेक्टर सबै सीमा लेखिदिनु तर गराउने भाइरस त छुट्टै छ ओके हेपाटाइटिस सी गराउने भाइरसको नाम के हो हेपाटाइटिस सी गराउने भाइरसको नाम के हो त क्यान यु टेल मी हेपासी भाइरस हेपाटाइटिस को हेपासी और फ्ल्याबी भाइरस यो आरएनए हो कि डीएनए हो हेपासी भाइरस और फ्ल्याबी भाइरस इज के हो त आरएनए भाइरस है त यो सर्ने तरिका पनि हेपाटाइटिस बी को जस्तो त्यही हो हेपाटाइटिस सी को पनि एउटा सेक्सुअल अर्को ब्लड मोर्टालिटी लो हेपाटाइटिस बी को पनि लो हेपाटाइटिस सी को पनि लो सेम हो के हेपाटाइटिस बी को पनि सेम सी को पनि सेम अब यो पनि केसँग रिलेटेड छ रिलेटेड टु हेपाटोसेलुलर कार्सिनोमा क्यान्सर हो लिवर को क्यान्सर हो हेपाटोसेलुलर कार्सिनोमा एन्ड लिवर सिरोसिस हेपाटाइटिस सी अनदर वान इज हेपाटाइटिस हेर्नु है हेपाटाइटिस डी मा के हुन्छ हेपाटाइटिस डी मा इट इज डेल्टा पार्टिकल हेपाटाइटिस डी गराउने भाइरसको नाम भाइरसलाई के भन्छ डेल्टा पार्टिकल डी फर डेल्टा पार्टिकल इज आरएनए यो पनि के हो त आरएनए भाइरस हेर्नु है आरएनए भाइरस अब दिस वान इज हेपाटाइटिस डी इज कज एकदम डरलाग्दो फल्मिनेन्ट हेपाटाइटिस भन्छ यसलाई फल्मिनेन्ट भनेको डरलाग्दो त्यही भएर मोर्टालिटी के हुन्छ हाई कि लो फल्मिनेन्ट हेपाटाइटिस भनेपछि के हुन्छ हाई कि लो क्यान यु टेल मी
हाई कि लो? Mortality is very high. Mortality is very high. Another one is hepatitis E. Chat ma reply गर्नु न. Hepatitis E. E for pregnancy. Pregnancy मा भयो भने fulminant hepatitis in pregnancy भन्ने सोध्छ. के लगाउने? Fulminant, डर लाग्दो. Fulminant hepatitis in pregnancy भन्नु भने fulminant hepatitis in pregnancy भन्नु भने hepatitis E र यो कसरी सर्छ त? फेको ओरल रुटबाट. फेको ओरल रुट कसरी सर्ने रहेछ? फेको ओरल रुट. यहाँ समराइज गर्छु एकचोटी हेर्नु है त. यो माथि ABCD बाट समराइज गर्दै छु मैले. यहाँ हेर्नु. हेपाटाइटिस ए कसरी सर्ने? फेको ओरल. हेपाटाइटिस ई कसरी सर्ने? यार च्याटमा रिप्लाई गर्नु न. ओके. हेपाटाइटिस ए कसरी सर्ने? फेको ओरल. हेपाटाइटिस ए कसरी सर्ने? फेको ओरल. हेपाटाइटिस ई कसरी सर्ने? फेको ओरल. हेर्नु पछाडीको ए र ई फेको ओरल. अरु बाँकी BCD कसरी त? प्यारेन्ट्रल सेक्सुअल और सेक्सुअल ब्लड. अरु सबै चाहिँ BCD सेक्सुअल ब्लड है त. ओके. हेपाटाइटिस ए को मोर्टालिटी के हुने रहेछ? भेरी हाई. हेपाटाइटिस ए को मोर्टालिटी के हुने रहेछ? भेरी हाई कि भेरी लो? भेरी लो. ए लो. हेपाटाइटिस डी को मोर्टालिटी भेरी हाई. फल्मिनेन्ट हेपाटाइटिस इन प्रेग्नेन्सी इज ड्यू टू भने सोध्यो भने के लगाउने त? फल्मिनेन्ट हेपाटाइटिस इन प्रेग्नेन्सी इज ड्यू टू भन्यो भने के लगाउने त? हेपाटाइटिस ई. ओके. हेपाटाइटिस ए इज कज बाई अमरदीप पण्डित सरलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? अमरदीप पण्डितलाई आज एपी भनेर बोलाइदिनु. अमरदीप पण्डित सरलाई एपी भने सम्झ्यो भने हेपाटाइटिस ए इज कज बाई पी कोरोना भाइरस. पी कोरोना भाइरस फिजिकल केमिस्ट्री को सर हो. राम्रो पढाउनुहुन्छ. पी कोरोना भाइरस इज आरएनए भाइरस. हेर्नु है त. पी कोरोना भाइरस इज आरएनए भाइरस. हेपाटाइटिस ए र ई कसरी सर्ने? फेको ओरल. त्यही भएर यसलाई के भने? फेको ओरल. मोर्टालिटी रेट इज भेरी हाई कि भेरी लो? भेरी लो. मस्ट कमन हेपाटाइटिस भन्यो भने पनि के भन्ने त? मस्ट कमन हेपाटाइटिस इज हेपाटाइटिस. मस्ट कमन हेपाटाइटिस इज हेपाटाइटिस ए. हेर्नु है त. हेपाटाइटिसमा हेपाटाइटिस बी सरफेस एन्टिजिन. हेपाटाइटिस बी मा जानु त. हेपाटाइटिस बी गराउने भाइरसको नाम के हो त? हेपाटाइटिस बी गराउने भाइरसको नाम हेपाडना भाइरस. हेपाडनामा के छ? हेपाडना भाइरस डीएनए भाइरस हो कि हैन? हेपाडना भाइरस डीएनए भाइरस. यो पनि कसरी सर्ने? हेपाटाइटिस बी चाहिँ बी फर हेपाटाइटिस बी फर ब्लड सेक्सुअल. दिस इज रिलेटेड टु हेपाटाइटिस बी र सी. हेर्नु है त. बी र सी इज रिलेटेड टु हेपाटोसेलुलर कार्सिनोमा एन्ड सिरोसिस अफ लिभर. हेपाटोसेलुलर कार्सिनोमा एन्ड सिरोसिस अफ लिभर. Another one is hepatitis C. Hepatitis C is caused by hepatitis C गराउने भाइरस को नाम के हो त? This one is called hepaci virus or flabby virus. This one is RNA virus. अब हेपाटाइटिस सी पनि कसरी सर्ने त? सेक्सुअल र प्यारेन्टल. मोर्टालिटी रेट के हुन्छ? क्यान यु टेल मी? भेरी लो के त? लो मोटा. भेरी लो भन्यो भने हेपाटाइटिस ए. बी र सी भन्यो भने लो. डी भन्यो भने भेरी हाई. भेरी हाई मोर्टालिटी रेट भन्यो भने के रहेछ त? भेरी हाई भन्यो भने चाहिँ हेपाटाइटिस के रहेछ त? भेरी हाई भन्यो भने हेपाटाइटिस डी. डेल्टा पार्टिकल भन्यो भने के लगाउने? डेल्टा पार्टिकल इज हेपाटाइटिस डी भाइरस. डेल्टा पार्टिकल इज भन्यो भने के लगाउने त? दिस वान इज कल्ड आरएनए भाइरस. फल्मिनेन्ट हेपाटाइटिस इज हेपाटाइटिस डी. एकदमै मार्छ. तर फल्मिनेन्ट हेपाटाइटिस इन प्रेग्नेन्सी भन्यो भने के लगाउने त? फल्मिनेन्ट हेपाटाइटिस इन प्रेग्नेन्सी भन्यो भने के लगाउने त? हेपाटाइटिस ई. हेपाटाइटिस ई कसरी सर्छ त? फेको ओरल रुटबाट. सिम्पली. अब यो मध्ये मेन इम्पोर्टेन्ट हेपाटाइटिस बी हो.
क्लिनिकल फिचर हेपाटाइटिस हुँदा के हुन्छ? जन्डिस, पहेँलो हुन्छ कि हुँदैन? जन्डिस। ओके, अल्कोहलिक हेपाटाइटिसमा के हुन्छ भन्नु त? अल्कोहलिक हेपाटाइटिसमा अल्कोहलिक हेपाटाइटिसमा लिभर पहिला के हुन्छ? लिभर इनलार्ज, फ्याटी लिभर पनि भन्छ। लिभर इनलार्ज, फ्याटी लिभर, इनलार्ज और फ्याटी लिभर। हेर्नु न, अल्कोहल बढी खायो भने मान्छे पुरै साइको हुन्छ नि, थाहै हुँदैन के बोल्छु भनेर। एउटा 29 वर्षको गर्ल्स यति धेरै अल्कोहल खाएको कि यति धेरै लट्स अफ साइकाट्रिक डिसअर्डर रहेछ, विथड्रलमा पुरा एडिक्टेड, डिपेन्डेन्स, ड्रग युज गर्ने, ऊ पुरै कन्फ्युजनमा थियो। यति के बोल्छन् के, जस्तै अब के बोल्छन्, एट्रोपिन दिएको नि के बोल्छ। बिचरा म एमडी को फर्स्ट डे थियो, एप्रोन लाएर हिँडे, गएर बसेको। अब मलाई भन्छ, ओइ रामी तैँले मलाई किन धोका दिएको, म मर्दिम रामी भन्छ ल्याएर। अल्कोहलिक म पागल भएँ त्यो पेसेन्टको वरिपरि सेकेन्ड चोटिबाट म कहिले पनि गइन कि। भनेको एकदम कन्फ्युजनहरू धेरै अल्कोहलिक हेपाटाइटिसले एकदम कम्प्लिकेसन गर्छ। एउटा चाहिँ लिभर इन्लार्जमेन्ट है त, लिभर इन्लार्जमेन्ट अल्कोहलिक हेपाटाइटिसको कज भनेको के रहेछ त? लिभर इन्लार्जमेन्ट है त। अर्को जन्डिस, लिभर इन्लार्जमेन्ट, भाइरसले गर्दा के हुन्छ? फिभर, नजिया, वाकक लाग्ने नजिया, भमिटिङ। फिभर, नजिया, भमिटिङ। अब तपाईको मनमा लड्डु फुटो सर, अरे त्यति राम्रै थिएन, कसरी लड्डु फुट्छ? ओके, अर्को ट्रिटमेन्टको लागि लुक्सले म्याटर गर्दैन है, आई डोन्ट केयर अबाउट लुक्स, मन राम्रो हुनुपर्छ। ओके, ट्रिटमेन्टको लागि लामिबोडिन, हेपाटाइटिस बी को लागि है त, लामिबोडिन। अर्को के हो त? इन्टरफेरन। अल्कोहलिक हेपाटाइटिस जन्डिस छैन, अल्कोहलिक हेपाटाइटिसमा जन्डिस पनि हुन्छ, अरू हेपाटाइटिसमा पनि जन्डिस हुन्छ। अल्कोहलिक हेपाटाइटिसमा लिभर इन्लार्जमेन्ट हुन्छ, अरू हेपाटाइटिसमा पनि हुन सक्छ। हेपाटोमेगाली भन्छ नि लिभर इन्लार्जमेन्टलाई, हेपाटोमेगाली। अर्को भाइरसले गर्दा के सिम्पटम हुन्छ? सबै हुन्छ के, फिभर, नजिया, भमिटिङ, फिभर, नजिया, भमिटिङ। मेडिकल फिल्डमा टाटु हानेर कुन बिरामीले पत्याउँछ यार? पहिला नाम निकाल्नु नि, आफ्नो कुरा हो, तर टाटु हानु भने कसले पत्याउँछ? ओके, एकचोटि ओके, म्युट राखेको छु कि, यो स्क्रिनशट गर्नु त फास्ट, छिटो हेर्नु। यो एकदम इम्पोर्टेन्ट पोइन्ट देखाएको छु। हेपाटाइटिस बी को एन्टिजिन के हुन्छ? एउटा कुरा याद। ओके, लास्टमा एन्टिजिन इन हेपाटाइटिस, एन्टिजिन इन हेपाटाइटिस बी, एन्टिजिन इन हेपाटाइटिस बी को एन्टिजिन। ऑप्शन नंबर ए, हेपाटाइटिस बी सरफेस एन्टिजिन, हेपाटाइटिस बी कोर एन्टिजिन। यो भाइरस हो, हेर्नु है। यदि एन्टिजिन यो सरफेस बाहिर छ भने यसलाई सरफेस एन्टिजिन, यदि एन्टिजिन बिचमा छ भने दिस वान इज कोर एन्टिजिन। हेर्नु है, कोर एन्टिजिन।
अर्को यदि यो इन्भेलपमा छ भने हेपाटाइटिस बी इन्भेलप एन्टिजेन, बाहिर छ भने सरफेस, यो इन्भेलप भनेको यो है त, यो बाहिर छ भने सरफेस, इन्भेलप छ भने एस एन्टिजेन, ई एन्टिजेन र बिचमा छ भने कोर एन्टिजेन। अस्ट्रेलियन एन्टिजेन इज भनेर सोध्यो भने के लगाउने? अस्ट्रेलियन एन्टिजेन भनेर सोध्यो भने के लगाउने? क्यान यु टेल मी? चक्लेट दिन्छु ल, यो एन्सर मिलाउनु भयो भने त कसम। अस्ट्रेलियन एन्टिजेन इज को यो चक्लेट मिलाउने? विवेक। सरफेस एन्टिजेन ए, विवेक ए। अरु ए भन्ने कोही छ? बन्जुल। कति कसम खानुहुन्छ? ल चक्लेट लिन आउनु चितवनमा। अस्ट्रेलियन एन्टिजेन इज हेपाटाइटिस बी सरफेस एन्टिजेन। यो बाहेक एउटा क्वेसन बाहिर सोध्दैन, यति याद गर्नु, स्क्रिनशट गर्नु। ओके, लेट्स स्टार्ट टाइफाइड है त। टाइफाइड। ओके, नाउ टेल मी, आई निड 2 भोलुन्टियर। ह्यान्ड रेज गर्नुहुन्छ? 2 भोलुन्टियर। हेपाटाइटिस बी इज फल्मिनेट, डरलाग्दो छ। हेपाटाइटिस बी एड्स भन्दा पनि डरलाग्दो छ, तर हेपाटाइटिसको चाहिँ ट्रिटमेन्ट हुन्छ के। ओके, निशा एन्ड साची। ओके, फर्स्टमा ह्यान्ड रेज गर्नु भएको छ। लेट्स सपोज निशा इज सफर फ्रम द टाइफाइड। भिडियो अन गर्नु त। निशा, साची सफर फ्रम द टाइफाइड। ओके, साचीले थाहा पाएछ कि दुईजना एकदम मिल्ने साथी हो, एकदमै मिल्छ। अनि साथीले थाहा होस्टल बस्ने रहेछ। होस्टल बस्नुहुन्छ? ओके, लेट्स सपोज होस्टल बस्नु हुँदो रहेछ। साचीले थाहा पायो उहाँ एकदम मिल्ने साथीलाई ज्वरो आएर सुतिराखेको छ। काठमाडौँमा बस्नु भएको थियो, होस्टलमा गएर होस्टलमा बसेर केयर गरेर फर्किन्छु भनेर होस्टल जानुभयो। होस्टल वार्डन यति खडुस थियो, उहाँलाई छिर्न दिएन। तर निशाले आइडिया निकालो, ओइ सुन्न हामी गाउँमा हुँदा लिची चोर्न जाँदा कति जम्प गर्थ्यौँ, वार्डन जान दे त वाल जम्प गरेर छिर। अनि ऊ वाल जम्प गरेर छिर्दियो। अनि भित्र गएर केयर गर्दै थियो। केयर गर्दा गर्दै यो खाजा खाने टाइम भयो, उसलाई भोक लाग्यो। अनि सेम प्लेटमा खाजा लिएर आयो र सेयर गरेर खायो दुईजना। र अनि साची घरमा फर्क्यो। हेर्नु है, निशालाई ज्वरो आछ, साची भेट्न गयो, सेम प्लेटबाट खाना खायो, मेबी कन्टामिनेटेड फुड एन्ड वाटर, अनि घरमा गयो। अब मैले पनि थाहा पाएँ वान अफ माई बेस्ट स्टुडेन्ट इज सफर फ्रम द टाइफाइड। अनि म पनि गएँ उसको होस्टलमा। मलाई त झन् छिर्न दिने कुरै भएन, उसको आइडिया सेम थियो। म गएँ, अर्को आइडिया पनि सेम थियो, प्लेटमा खाजा सेम, मैले पनि खाएँ। म पनि होस्टल फर्केँ अथवा घरमा फर्केँ। घरमा फर्केको 10 दिनमा फोन गरेर मलाई भन्दै थियो उसले, निशाले, सर हजुर आउनुभन्दा 2 दिन अगाडि साथी आएको थियो, भनेको टोटल 12 दिन। साथी आएको 12 दिन भएको छ। 10 दिन पछाडि फोन गर्यो, हजुर आउनुभन्दा 2 दिन अगाडि मेरो साथी आएको थियो, उ त अहिले ज्वरो आएर सुतिराखेको छ है सर, हजुरलाई नि ज्वरो आउला, बी केयरफुल। अब म थिएँ ज्वरोको पर्खाइमा, मलाई ज्वरो कहिले आउँछ, किनकि उसलाई त आइसक्यो नि। अब ज्वरो आउँछ भनेर मलाई इन्फर्म गरिसकेको छ। अब खानेकुरा त मैले खाइसकेँ नि, अब के का केयरफुल, लाग्न छ भने लागिहाल्छ। म ज्वरोको पर्खाइमा थिएँ। 10 दिन बित्यो मलाई ज्वरो आएन, 15 दिन बित्यो ज्वरो आएन, 20 दिन बित्यो ज्वरो आएन। यही ज्वरोको पर्खाइमा 25 दिन बितिसक्यो, ज्वरो अझै आएन। मक्ख थिएँ मलाई ज्वरो आएन भनेर, तर मसँग जो मिल्ने साथीहरू थिए नि, जसले मलाई एक प्लेटमा 10 पिस मोमो हुन्छ भन्ने पनि थाहा दिन्थेनन्, जहिले पनि चोरी चोरी खाइदिन्थे मोमोहरू, समोसा पनि भाँची भाँची खाइदिन्थे, ती सबै साथीहरू त ज्वरो आएर सुतिसकेछ। सबै साथीहरू ज्वरो आएर सुतिसकेछन्, तर म आफूलाई चाहिँ ज्वरो आएको छैन। म ठिक छु। म के रहेछु? म हो क्रोनिक क्यारियर। हेर्नु है त, म क्रोनिक क्यारियर। म आफूलाई चाहिँ केही पनि भएको छैन, तर मैले अरू सबैलाई ज्वरो सारिराखेको छु। द्याट मिन्स टाइफाइड गराउने एजेन्ट के हो त? साल्मोनेला टाइफी। साल्मोनेला टाइफी मैले सार्दैछु। चाहे भने त मैले दुश्मनलाई पनि सार्न सक्छु। आउनुस् न, कति झगडा गर्ने? पुयो हजुर पुयो, अब झगडा नगरौँ, आउनुस् एउटै प्लेटमा खाऊ, माया सेयर गरौँ भनेर दुश्मनलाई बोलाएर सेम प्लेटमा खुवाइदियो भने
त्यसलाई के सार दिन सक्छु टाइफाइड भनेको म हो क्रोनिक क्यारियर मैले जसलाई पनि टाइफाइड सार दिन सक्छु भनेपछि क्रोनिक क्यारियर दिस वान इज गल ब्लाडर ममा कहाँ बस्छ त गल ब्लाडर तर साँचीलाई उतिखेर ज्वरो आछ नि त ऊ इन्फेक्टेड पर्सन हो साँची उसकोमा चाहिँ कहाँ बस्छ त स्मल इन्टेस्टाइनको कहाँ त इलियमको कहाँ त पियर्स प्याच कति दिनपछि ज्वरो आयो भनेको छ त उसले 12 दिन मलाई 10 दिनपछि फोन गर्यो 2 दिन अगाडि आएको थियो भेट्न भनेपछि 12 दिन इन्क्युबेसन पिरियड इज द 10 to 14 डेज कसरी सरेको छ त बाइ कन्टामिनेटेड फुड एन्ड वाटर है त कजेटिभ एजेन्ट यहाँ हेर्नु त सिम्पली क्रोनिक क्यारियर भनेको के रहेछ ओके क्रोनिक क्यारियर भनेको के रहेछ क्यान यु टेल मी क्रोनिक क्यारियर भनेको के रहेछ आफूलाई केही पनि हुँदैन तर अरूलाई सार्दै सार्दै हिँड्छ टाइफाइड म्यारी भन्ने एउटा कुक थिइन् के पपुलर कुक यति मिठो खाना खुवाउँथिन् नि सबैलाई रेस्टुरेन्टमा यति भिड हुन्थ्यो कि उनले मिठो खानासँगै एउटा गिफ्ट दिएर पठाउँदिन् त्यो चाहिँ साल्मोनेला टाइफी उनले आफ्नो लाइफभरि 20,000 भन्दा बढीलाई टाइफाइड सारिछन् के 20,000 भन्दा बढी भनेपछि पछि नामै टाइफाइड फिभर भयो त्यही भएर इन्टेस्टाइनलाई इफेक्ट गर्छ इन्टेस्टाइनमा इफेक्ट गर्ने भएर इन्टेरिक फिभर पनि भन्छ इन्टेरिक भनेको इन्टेस्टाइन हो नि त टाइफाइड फिभर पोइन्ट नम्बर 1 टाइफाइड फिभर also called enteric fever टाइफाइड फिभर is caused by salmonella typhi second point हेर्नु टाइफाइड फिभर is caused by salmonella typhi third point हेर्नु salmonella typhi is gram negative हेर्नु है त gram negative this one is rod shape salmonella typhi is gram negative rod shape कहाँ बस्ने रहेछ त resides in the small intestine इन्फेक्टेड मान्छे भनौँ भने दुईटा पोइन्ट है याद गर्ने यदि इन्फेक्टेड पर्सन भनौँ भने चाहिँ स्मल इन्टेस्टाइन इन्फेक्टेड पर्सन भनेको ज्वरो आउनेवाला मलाई ज्वरो आएको थियो कि साँचीलाई ज्वरो आएको थियो भनेपछि स्मल इन्टेस्टाइन इलियम अब कहाँ बस्छ त इलियमको पियर्स प्याचलाई डिस्ट्रोय गर्छ पियर्स प्याच इज भनेर आइएममा सोधा छ याद गर्ने अर्को पोइन्ट याद गर्नु पियर्स प्याच इज लिम्फोइड टिस्यु है त पियर्स प्याच इज लिम्फोइड टिस्यु ओके पियर्स प्याचलाई के भन्ने त लिम्फोइड टिस्यु इफ यु आर इन्ट्रेस्टेड यु क्यान स्टप योर भिडियो तर नो वरी सकेसम्म सबैले अन गर्नु न चिन्न त पाइन्छ एटलिस्ट स्टुडेन्टलाई चिन्न पायो भने इट्स ओके नो वरी इन क्रोनिक क्यारियरमा के हुन्छ त गल ब्लाडर क्रोनिक क्यारियरमा चाहिँ कहाँ रिसाइड्स हुन्छ त गल ब्लाडर भनेपछि क्रोनिक क्यारियर रिसाइड इन क्रोनिक क्यारियर गल ब्लाडर कसरी सर्ने रहेछ क्यान यु टेल मी कसरी सर्ने रहेछ त सर्ने चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटर मोड अफ ट्रान्समिसन इज कन्टामिनेटेड फुड एन्ड वाटर है त ओके इन्क्युबेसन पिरियड इज नेक्स्ट पोइन्ट लेख्नु इन्क्युबेसन पिरियड इज 10 to 14 days पियर्स प्याच इज लिम्फोइड अर्ग्यानिक लिम्फोइड टिस्यु भने सोध्छ त्यति बेला टिक लगाउने लिम्फोइड टिस्यु ओके फर्स्ट सिम्पटम ओके मलाई भन्नु त टाइफाइड लाग्ने कोही हुनुहुन्छ अहिलेसम्म टाइफाइड लागेको कोही हुनुहुन्छ टाइफाइड लागेको कमन डिजिज हो अरे थोरै मैले एड्स सोधेको छु र टाइफाइड त सोधिरहेको छु एकदम कमन डिजिज हो मलाई पनि लागेको थियो आइएमपी एक्जाम भन्दा अगाडि टाइफाइड बी केयरफुल है एकदम पानी र खानेकुरा चाहिँ राम्रो खानु काठमाडौँ घर छोडेर जानुभयो भने काठमाडौँ जानुभयो भने यो चाहिँ मेजर प्रब्लम हुन्छ ओके यस सर अलमोस्ट 3 times नो वरी अब नलागोस् फर्स्ट के हुन्छ टाइफाइड लाग्दा फर्स्ट सिम्पटम ज्वरो आउँछ हो ज्वरो आएपछि हामी के गर्छौँ हस्पिटल जान्छौँ टिकट कहाँ काट्ने डाक्टरको टिकट किन खर्च गर्ने नजिकको फार्मेसीमा जान्छौँ अनि नजिकको फार्मेसीमा गएर के भन्छौँ सिटामोल दिनुस् न भने माग्छौँ अनि 4-5 वटा सिटामोल ल्याउँछौँ एक पत्ता ल्याए नि हुन्थ्यो नि 3-4 वटा सिटामोल ल्याएर खान्छौँ सिटामोलले काम गर्यो भने गरो हस्पिटल पुगिँदैन काम गरेन भने मात्रै हस्पिटल पुग्छ बिरामी अनि आएर फर्स्टमै बिरामीले के भन्छ डाक्टर सिटामोल खाएको थिएँ निको नै भएन फर्स्ट सिम्पटम सिटामोल खाएको थिएँ ज्वरो घट्दै घटेन सोध्नु कहाँ बस्नुहुन्छ काठमाडौँ कहाँ होस्टल
ए ढुक्कै भयो म त पक्कै पनि टाइफाइड हो कि क्या हो। अनि मैले सोधेँ ज्वरो, हजुरले सोध्नुभयो अथवा मैले सोधेँ ज्वरो नाप्नु भएको थियो। नेप्लिजले आज भोलि केही नगरे पनि ज्वरो चाहिँ सबैले नाप्छ हेर्नु, एभ्रीको घरमा थर्मोमिटर हुने रहेछ कि। डाक्टर नापेको थियो, उसको ज्वरो त 100, पहिला त 99 थियो, भोलिपल्ट 100 पुग्यो, पर्सिपल्ट 101 अनि 102। यस्तै हो भने त उसको ज्वरो त 111 नै पुग्छ होला है डाक्टर साहब। स्टेप 111 कहिले पनि पुग्दैन, फेरि स्टेप बढ्दै गएको छ नि त। 99 पछि 100, 100 पछि 101, 101 पछि 102, स्टेपमा भर्याङमा चढ्दा जस्तै स्टेप बढाएको छ भने फर्स्ट सिम्पटम इज स्टेप ल्याडर प्याटर्न। हेर्नु है, फर्स्ट सिम्पटम इज स्टेप ल्याडर प्याटर्न फिभर प्रेजेन्ट इन भन्यो भने के लगाउने त टाइफाइड। एनदर वान इज बिरामी आफै यति हत्तु हुन्छ नि टाइफाइड लागेको बिरामी, जति बेला पनि वाक लाग्छ, बान्ता पनि हुन्छ, बिरामी आफैले भन्छ डाक्टर साहब वाक लाग्छ, बान्ता हुन्छ, जे खाए पनि तितो हुन्छ, खाना पनि रुच्दैन यार भन्दैन, सरी लस अफ एपेटाइट। लस अफ एपेटाइट खाना नरुच्नेलाई के भन्छ त? लस अफ एपेटाइट खाना नरुच्नेलाई के भन्छ? एनोरेक्जिया है त। एनोरेक्जिया इज द लस अफ एपेटाइट। हेर्नु है, जिआई सिम्पटम नजिया, भमिटिङ, लस अफ एपेटाइट, खाना नरुच्ने, अर्को कहिलेकाहीँ एब्डोमिनल पेन, पेट पनि दुख्छ। मसँग हेर्नु त, म हजुरको बिरामी हो, मैले हजुरलाई आएर भन्दैछु डाक्टर मलाई वाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन, हल्का पेट दुख्छ, के हो डायग्नोसिस? के हुन सक्छ? फेरि प्रेग्नेन्सी भन्ने हैन, बिरामी म हो, यु कान्ट से प्रेग्नेन्सीमा सेम सिम्पटम हुन्छ हैन, सेम यस्तै सिम्पटमहरु हुन्छ के प्रेग्नेन्सीमा। यस्तो इन्सिडेन्ट भएको छ नि, म इन्टर्न हुँदा एउटा पेसेन्ट आयो के मसँग आएर भन्दै थियो डाक्टर साहब वाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन, हल्का पेट दुख्छ। फिमेल थियो, 25 इयर फिमेल, टिकटमा थियो। अनि हेरे टिकटमा म्यारिड पनि थियो के, कसम म्यारिड थियो। अनि आएर भनेछ वाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन। अब त के सोच्ने त मैले, ए हजुरलाई प्रेग्नेन्सी हुन सक्छ, युपिटी गराउनु, भिडियो एक्सरे गराउनु भन्ने पठाइदिए। धन्न मरिन के, पछि थाहा पाए सिन्स 2 इयर्स श्रीमान अस्ट्रेलिया रहेछ। सिन्स 2 इयर्स। बी केयरफुल, कति कुराहरू ध्यान दिनुपर्छ, कति कुराहरू भन्नुभन्दा पहिला ध्यान दिएर बोल्नुपर्छ, अनि मात्रै सबैसँग राम्रो भइन्छ। भनेको प्रेग्नेन्सीमा जे हुन्छ त्यही सिम्पटम म्याच गर्छ। नजिया, भमिटिङ, लस अफ एपेटाइट, एनोरेक्जिया, एब्डोमिनल पेन, एबिडी भनेको एब्डोमिनल पेन, यो चाहिँ जिआई सिम्पटम हो। ग्यास्ट्रो इन्टेस्टाइनल डिजिज, जुनसुकै डिजिजमा यो हुन्छ। हेपाटाइटिस पनि त लिभर हो नि त, लिभर पनि त डाइजेस्टिभ सिस्टम, ग्यास्ट्रो इन्टेस्टाइनल डिजिज हो। त्यही भएर हेपाटाइटिसमा पनि के हुन्छ त? नजिया, भमिटिङ, लस अफ एपेटाइट, एनोरेक्जिया, एब्डोमिनल पेन, हेपाटाइटिस। जिआई सिस्टम हजुरले पढ्ने डाइजेस्टिभ सिस्टममा जे डिजिज हुँदा सिम्पटम देखिन्छ नि, त्यसलाई जिआई सिम्पटम भन्ने हो, याद गर्ने। वाक लाग्ने, नजिया, बान्ता हुने, भमिटिङ, लस अफ एपेटाइट, एनोरेक्जिया। हेर्नु त, स्प्लिन इन्लार्ज भयो भने त्यसलाई के भन्ने? स्प्लेनोमेगाली। लिभर इन्लार्ज भएको छ भने त्यसलाई के भन्ने त? हेपाटोमेगाली। स्प्लिन इन्लार्ज भएको छ भने त्यसलाई के भन्नुहुन्छ? स्प्लेनोमेगाली। स्प्लिन इन्लार्ज भएको छ भने त्यसलाई के भन्ने? स्प्लेनोमेगाली। लिभर ठुलो भएको छ भने त्यसलाई के भन्ने? हेपाटोमेगाली। नर्मल्ली याद गर्नु त, फिभरसँग हार्ट रेट के हुन्छ? रिलेसन भन्नु। फिभर बढ्यो भने हार्ट रेट के हुन्छ? फिभर बढ्यो, हार्ट रेट बढ्छ। हार्ट रेट बढ्नेलाई के भन्छ? ट्याकिकार्डिया। 100 भन्दा बढी भयो भने, ओके, कार्डियोभ्यास्कुलर सिस्टममा पढ्नु भयो होला, मैले पढाएँ होला, ओके। सरी मैले ट्याकिकार्डिया 100 भन्दा बढी भयो भने द्याट इज ट्याकिकार्डिया। हेर्नु है, फिभरसँग हार्ट रेट बढ्छ, तर टाइफाइड फिभर यस्तो फिभर हो कि जहाँ फिभरसँग हार्ट रेट बढ्दैन कि फिभरसँग हार्ट रेट घट्छ। हार्ट रेट 60 भन्दा कम भयो भने त्यसलाई ब्राडिकार्डिया। त्यही भएर रिलेटिभ ब्राडिकार्डिया। रिलेटिभ भनेको नर्मल्ली के हुनुपर्ने हो? हार्ट रेट बढ्नुपर्ने, तर हार्ट रेट घट्छ, सो रिलेटिभ ब्राडिकार्डिया। ब्राडिकार्डिया भनेको 60 चोटि भन्दा कम धड्को भने त्यसलाई ब्राडिकार्डिया, डिक्रिज हार्ट रेट। नर्मल्ली ब्याक्टेरियल इन्फेक्सनमा न्युट्रोफिलको लेभल के हुन्छ त? बढ्छ। हेर्नु है त, ब्याक्टेरियल इन्फेक्सनमा न्युट्रोफिलको लेभल बढ्छ,
तर एउटा यस्तो ब्याक्टेरियल इन्फेक्सनको डिजिजको नाम भन्नु जहाँ न्युट्रोफिलको लेभल घट्छ, न्युट्रोपेनिया भनेको घट्ने हो। ल भन्नु त। नर्मल्ली ब्याक्टेरियल डिजिजमा न्युट्रोफिलको लेभल के हुने रहेछ? बढ्छ। व्हाइट ब्लड सेल हो न्युट्रोफिल भनेको, यसको लेभल बढ्छ। तर एउटा त्यस्तो डिजिज भन्नु जहाँ न्युट्रोफिलको लेभल घट्छ, त्यो डिजिज हो टाइफाइड। र सेकेन्ड विक दोस्रो हप्तासम्म ट्रिटमेन्ट गरेन भने रातो रातो डावरहरू देखिन्छ शरीरमा, त्यसलाई के भने त रोज स्पोट। त्यसलाई के भने? रोज स्पोट। हेर्नु है त, फर्स्ट सिम्पटम फिवर के स्टेप ब्ल्याडर प्याटर्न फिवर, एउटा पोइन्ट याद गर्नु, स्टेप ब्ल्याडर प्याटर्न फिवर, डाइजेस्टिभ सिस्टम ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा डिजिज भयो भने जीआई सिम्पटम, हेपाटाइटिसमा पनि यही हो, यसमा टाइफाइडमा पनि यही हो, नजिया, भमिटिङ, लस अफ एपेटाइट, एनोरेक्सिया, एब्डोमिनल पेन। इन्फेक्सन भाइरस होस् कि ब्याक्टेरिया होस्, ज्वरो आउँछ। हेर्नु है त, ज्वरो आउँछ। हेपाटोमेगाली, स्प्लेनोमेगाली, हेपाटोमेगाली, स्प्लेनोमेगाली। हेपाटोमेगाली भनेको लिभर ठुलो हुन्छ, स्प्लेनोमेगाली भनेको स्प्लिन ठुलो हुन्छ। नर्मल्ली हार्ट रेट चाहिँ ज्वरो आउँदा हार्ट रेट के हुन्छ? हजुरको मुटुको चाल। ज्वरो आउँदा हार्ट रेट के हुन्छ? बढ्छ। ट्याकिकार्डिया कति भन्दा बढी भयो भने ट्याकिकार्डिया भन्ने 100 भन्दा। तर टाइफाइड फिभरमा चाहिँ हार्ट रेट के हुन्छ त? टाइफाइड फिभरमा चाहिँ के हुन्छ? हार्ट रेट घट्छ। हार्ट रेट घट्नेलाई के भन्ने त? ब्राडिकार्डिया। नर्मली फिभर भए पनि हार्ट रेट घट्छ, द्याट इज रिलेटिभ ब्राडिकार्डिया। नर्मल्ली ब्याक्टेरियल इन्फेक्सनमा व्हाइट ब्लड सेल, कुन चाहिँ व्हाइट ब्लड सेल को बढ्छ त? न्युट्रोफिल है त। कुन चाहिँ व्हाइट ब्लड सेल बन्ने रहेछ? न्युट्रोफिल। न्युट्रोफिलको लेभल बढ्छ। तर टाइफाइड फिभरमा चाहिँ न्युट्रोफिलको लेभल घट्छ। घट्नेलाई के भन्ने? न्युट्रोपेनिया। सेकेन्ड विकमा के हुन्छ त? रोज स्पोट, रातो रातो डावरहरू देखिन्छ। यो स्क्रिनशट गर्नु, यो स्लाइड जान्छ है। फर्स्ट स्क्रिनशट गर्नु त। यो स्क्रिनशट टाइम सकिसक्यो जस्तो छ। क्यान आई टेक एक्स्ट्रा 2 मिनट? ब्राडिकार्डिया भनेको पल्स रेट अथवा हार्ट रेट एउटै हो है। पल्स रेट हार्ट रेट एउटै हो। एउटै हो, पल्स रेट र हार्ट रेट एउटै हुन्छ के। ओके, डायग्नोसिसको लागि वासुदेव पोखरेल मेरो एकदम रेस्पेक्टेड दाई हो। आइएमबाट ग्रेजुएट गर्नुभयो। बोट्नी यति दामी पढाउनुहुन्थ्यो, मेरो पालामा मलाई पढाउनु भएको हो। अहिले चाहिँ डिएम हेमाटोलोजिस्ट भइसक्नु भएको छ। उहाँलाई सम्झिने हो, बासु टाइफाइड भन्ने सम्झिने। फेरि नसुनाइदिनु नि। बासु टाइफाइड, बासुको बीबाट ब्लड कल्चर टेस्टहरू हेर्नु है त। बासुको ब्लड कल्चर फर्स्ट विकमा भयो भने के गर्ने? फर्स्ट विकमा आयो भने ब्लड कल्चर। अर्को एन्टिबडी एन्टिजेन रियाक्सन, यसलाई वाइडल टेस्ट पनि भन्छ। वाइडल टेस्ट अब कुन विकमा आयो भने वाइडल टेस्ट गर्ने त? ए एन्टिबडी एन्टिजेन रियाक्सन दोस्रो हप्तामा, सेकेन्डमा छ नि त, त्यही भएर सेकेन्ड विक। स्टुल टेस्ट तेस्रो हप्तामा आयो भने थर्ड विकमा स्टुल टेस्ट। फोर्थ विकमा आयो भने युरिन टेस्ट। यहाँ हेर्नु त, इन्भेस्टिगेसनको लागि बासु भने सम्झिनु। बासुको बीबाट ब्लड कल्चर, एबाट एन्टिबडी एन्टिजेन रियाक्सन, वाइडल टेस्ट सेकेन्ड विकमा गर्छ, एसबाट स्टुल टेस्ट थर्ड विकमा गर्छ, युबाट युरिन टेस्ट। यसको ट्रिटमेन्ट चाहिँ म नेक्स्ट डे पढाउँछु। अनि नन कम्युनिकेबल क्यान्सर बाँकी छ। भोलि मेरो लास्ट क्लास हो हजुरको सेक्सनमा, भोलि पछि मेरो सकिन्छ क्लास। र यदि स्लाइडहरू चाहिन्छ भने डाक्टर मिलन गैरे भनेर फेसबुकमा सर्च गर्नुभयो भने एउटा पेज पाउनुहुन्छ। त्यो पेजमा मैले 3वटा स्लाइड राखिदिएको छु, एक्सक्रेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम र ह्युमन डिजिज। त्यो स्लाइड हेर्नु, अथवा नेभर फर्गेट टु जोइन अब्जेक्टिभ पिसिबी भन्ने ग्रुप छ, त्यो ग्रुपमा पनि जोइन हुनु र त्यसबाट स्लाइड डाउनलोड गर्दा पनि हुन्छ। र सिम्पली यो सबै हामीसँग भएको एभ्री म्याटेरियलको अथोरिटी नेममा छ। नेममा सबै हुन्छ, नेमबाट जे लिँदा पनि हुन्छ, किनकि नेम इज एभ्रिथिङ, अल एबोभ अस, हामी भन्दा पनि माथि हो। त्यही भएर सबै कुरा त्यहाँबाट कलेक्ट हुन्छ। यदि गाह्रो छ भने चाहिँ मेरो पेजबाट हेर्दा पनि हुन्छ।
र डायग्नोसिसको लागि बासु भने सम्झिनु बासुको बीबाट ब्लड कल्चर बासुको बीबाट ब्लड कल्चर एबाट एन्टिबडी एन्टिजेन रियाक्सन द्याट इज वाइडल टेस्ट सेकेन्ड विकमा गर्छ स्टुल टेस्ट थर्ड विकमा गर्छ र युरिन टेस्ट फोर्थ विकमा गर्छ ओके मेरो पेजमा हेर्नु न डाक्टर मिलन गैरे पेजमा हेर्नु न त्यहाँ छ है डाक्टर मिलन गैरे पेजमा छ त्यहाँ गएर स्लाइड हेर्दा हुन्छ बिजी छ नेमको सरहरू बिजी हुनुहुन्छ लर्स अहिले झन् एडमिसन सेसन छ ओके थ्याङ्क यू एभ्रीवान स्लाइड पाउनुहुन्छ थ्याङ्क यू भोलि मेरो लास्ट क्लास हो सबै पढेर आउने सोध्छु पनि मैले पढाएको टपिक सबै पढेर आउनुपर्छ थ्याङ्क यू हेभ अ गुड डे